दर्शक वृन्द नमस्कार, कार्यक्रम समृद्धिमा स्वागत छ। म पूर्णप्रसाद नेउपाने। स्थानीय स्तरको दिगो विकास र रूपान्तरणमा केन्द्रित कार्यक्रम समृद्धिमा हामी विशेष गरी गाउँघरका कुरा गर्छौँ र स्थानीय सरकार मार्फत भएका सकारात्मक र सुधारात्मक कामको प्रशंसा पनि गर्छौँ। आज हामी ओखलढुङ्गाको मानेभन्ज्याङ गाउँपालिका वडा नम्बर 8 केन्द्रित हुनेछौँ। ओखलढुङ्गा जिल्लाको मानेभन्ज्याङ गाउँपालिका वडा नम्बर 8 साबिकको टोक्सेल गाविसको आधा भाग समेटेर कायम गरिएको वडा हो। पूर्वतर्फ मानेभन्ज्याङ गाउँपालिकाकै 5 र 6 नम्बर वडा, पश्चिममा सुनकोशी गाउँपालिकाको सिस्नेरी, उत्तरमा माधवपुर र दक्षिणतर्फ टोक्सेलसँग यो वडाको सिमाना जोडिन्छ। यो ओडाका 363 घरधुरीमा 707 जना महिला र 715 जना पुरुष गरी जम्मा 1422 जनसङ्ख्या छ। स्थानीयको भिन्न रहनसहन, भिन्न पहिचान यहाँको विशेषता हो। भीमराज थानी मन्दिर र शिव मन्दिर यहाँका मुख्य धार्मिक स्थल हुन्। भीमराज थानी मन्दिर यस क्षेत्रको निकै पुरानो मन्दिर मानिन्छ। शिव मन्दिर भने वडा कार्यालयले भर्खरै निर्माण गरेको हो। आहाल डाँडा यहाँको सम्पत्ति हो। चारैतिर भीरपाखाको चुचुरोमा रहेको यो डाँडामा कुनै समय विमानस्थल बनाउन सम्भाव्यता अध्ययन गरिएको थियो। विमानस्थल नबने पनि यहाँको आहाललाई भने अहिले पनि स्थानीयले संरक्षण गर्दै आएका छन्। ग्रामीण परिवेश छरिएको गाउँ, भिरालो भूबनोट र सुक्खा क्षेत्र भएको यो ओडामा विकासका थुप्रै चुनौती छन्। भौगोलिक विविधता, आफ्नै छुट्टै मौलिकता, थुप्रै चुनौती र थोरै सम्भावनाका बीच पनि यस ओडामा स्थानीय सरकार गठन भएपछि विकासले फड्को मारेको छ। फर्स्ट अफ अल यहाँ समस्या भनेको त पहिलो चाहिँ हामीलाई चाहिँ बाटो थियो, किनकि हाम्रो वार्डहरू कुनै वार्डमा चाहिँ तपाईँको बाटोले छुएको थिएन। त्यो चाहिँ त्यसको लागि चाहिँ विशेष हामीले चाहिँ त्यो बाटोलाई चाहिँ कसरी चाहिँ हाम्रो वार्डसम्म गाउँपालिका र वार्डको दूरीलाई चाहिँ यातायातले छुने भन्ने चाहिँ उभएको हुनाले विशेष त्यस्तिर चाहिँ हामीले काम गऱ्यौँ र प्रत्येक साबिकको वार्डहरूमा चाहिँ बाटो पुऱ्याउ मोटर बाटो पुऱ्याउने भन्ने लक्ष्य थियो। त्यसमा हामीले चाहिँ एकदम चाहिँ काम गऱ्यौँ। त्यस समयमा धेरै चुनौतीहरू थिए, किनकि यत्रो 20 वर्षपछिको चाहिँ तपाईँको चुनाव भएर आयो, त्यसो निर्देश भएर आयो, त्यसै नयाँ नियम कानुनहरू बने, त्यसलाई कसरी चाहिँ अब हामी चाहिँ कानुन लैजाने भन्ने पाटो सबैभन्दा बढी चुनौतीको पाटो थियो। त्यसका बावजुद पनि विभिन्न नेटहरू मार्फत विभिन्न कार्यालयहरूमा त सोधपुछ गरेर चाहिँ हामीले चाहिँ कामहरू गऱ्यौँ। पहिलो वर्ष चाहिँ हामीलाई 45 लाख रुपियाँ 60 लाख रुपियाँ बजेट आएको थियो। त्यो 60 लाखको चाहिँ फर्स्ट अफ अल हामीले चाहिँ धेरै चुनौतीको बावजुद त्यो 60 लाख लिएर आयो। ल्याएर आए कसरी कार्यान्वयन गर्ने भन्ने पाटोमा चाहिँ धेरै समस्याहरू आइपरे। त्यसमा चाहिँ विशेष गरी हाम्रो मानिन्छ गाउँपालिकादेखि हाम्रो वार्डसम्म जोडिने बाटो चाहिँ भथिएन। त्यसलाई पुरा गर्न हामीले विशेष त्यो 45 लाखको 30 लाख बराबरको चाहिँ रकम चाहिँ हामी त्यो बाटो जोड्नेमा हामीले खर्च गर्ने। जिल्लामा पहिलो पटक सडक सञ्जालले छोएको मानेभन्ज्याङ गाउँपालिकामा पर्ने यो ओडा अहिले पनि दुर्गम मानिन्छ। जनप्रतिनिधिको सक्रियता पछि भएको विकासले अहिले यो ओडाको मुहार फेरिएको छ। स्थानीय सरकार गठन भएपछि टोल टोलमा सडक पुर्याइएको छ। गाउँमा गाडी चल्न थालेपछि स्थानीय निकै खुसी छन्। अहिले पहिला हेर त सर यहाँ त अब 100 मा 95 नै भइसकेको छ सर। अब रोडहरू भयो, यहाँ चाहिँ सेवा सुविधाहरू धेरै भइसकेको छ। रोड पनि अब हाम्रो धेरै सो चाहिँ खनिसकेको छ, अब थोरै मात्रै बाँकी छ। जनताले प्रायः यसो पहिलाको हेरे त अहिले हाम्रो धेरै सुविधा भइसकेको छ। अब
त्यसमा पनि हामी धेरै खुसी छौँ। बाटो यहाँ पहिला रोड नआउँदा हामी यहाँ बिमारी बोकेर चाहिँ यहाँबाट चाहिँ एक घन्टा लाग्छौँ भने भन्यौँ बोकेर जान स्टेसनमा। अहिले अब यो रोड यहीँ आएको हुनाले अब यसो एक कल गर्ने त गाडी यहीँ आउँछ, यहाँभन्दा सुविधा त अब हुने ठाउँै छैन। अब खानेपानीको पनि लगभग अब आशा गरेका छौँ अब सुविधा होला जस्तो, लिफ्टिङको काम चल्दैछ। खानेपानी र विद्युत विकास यहाँको तत्कालको आवश्यकता हो। खानेपानीको सहज उपलब्धता र विद्युतीकरणका लागि पनि पहल थालिएको छ। यहाँका युवा गाउँको विकासमा निकै अग्रसर छन्। स्थानीय सरकारले युवा पलायन रोक्दै गाउँको विकासमा युवाकै सहभागितालाई अनिवार्य गरेको छ। युवा लक्षित कार्यक्रम सँगै ओडामा व्यवस्थित खेल मैदान समेत निर्माण भएको छ। विशेष गरी हामीले चाहिँ अब तपाईँको विकास पूर्वाधारहरूमा चाहिँ तपाईँको हामीले बाटो खानेपानी त्यसपछि गएर भौतिक पूर्वाधारहरूको चाहिँ निर्माणमा हामीले सहयोग दियौँ। त्यसै कृषि त्यसपछि गएर स्वास्थ्य त्यो बालबालिकाहरू महिला लक्षित कार्यक्रमहरू जसरी नागरिक लक्षित कार्यक्रमहरू अपाङ्ग लक्षित कार्यक्रमहरू दलित जति कार्यक्रमहू चाहिँ लिएर चाहिँ हामी उहाँहरू सामु गयौँ। विभिन्न योजनाहरूमा पनि हामी युवाहरूलाई नै त्यो तपाईँ नै अध्यक्षता बसेर चाहिँ बाटो खन्ने काम होस् या तपाईँको अरू विकास निर्माण होस् तपाईँ नै बस्नुपर्छ उहाँलाई लगाएको छौँ। र त्यसै गरी युवा लक्षित कार्यक्रम चाहिँ विशेष गरी हामीले खेल मैदान हाम्रो वार्डमा थिएन, खेल मैदानको लागि पहिलो वर्ष खेल मैदान निर्माण गऱ्यौँ, दोस्रो वर्ष त्यही खेल मैदान निर्माण गऱ्यौँ, तेस्रो वर्ष त्यसलाई के अरे घेराबार गर्ने कार्यक्रमहरू पनि गऱ्यौँ। र युवाहरूको लागि विशेष खालको चाहे कार्यक्रम चाहिँ अब हामी सोधेछु अब आउने चाहिँ उमा चाहिँ सिजनमा चाहिँ एउटा चाहिँ मानिन्छ गाउँपालिकाको वार्ड नम्बर 8 चाहिँ एउटा चाहिँ फुटबल कार्यक्रम राख्ने हामीले योजना गरेका छौँ। यो ओडामा लक्षित वर्ग विशेष कार्यक्रमहरू सञ्चालनमा छन्। त्यस्ता कार्यक्रमलाई सशक्तिकरण र उद्यमशीलतासँग जोडिएको छ। पहिला हामीले सिलाइ कटाइ तालिम ल्यायौँ, अनि त्यहाँबाट बाख्रा पालन, अनि बोका पालन, अनि अहिले चाहिँ ढाका, सबैजना खुसी नै हुनुहुन्छ। गाउँमै उद्योग सञ्चालन गरी रोजगारीको अवसर सिर्जना गर्ने उद्देश्यले युवा र महिलाका लागि ढाका बुन्ने, सिन्के धुप बनाउने लगायतका सिपमूलक तालिम सञ्चालन भइरहेका छन्। महिलाहरूको लागि विशेष पहिलो वर्ष मैले सिलाइ कटाइ तालिम उहाँहरूलाई चाहिँ 30 सिलाइ कटाइको लागि तालिम दिएँ। र दोस्रो वर्ष उहाँहरूलाई चाहिँ उहाँहरूले भन्नुभयो हामीलाई मन्दिर पनि बनाउनु पऱ्यो, हामीलाई चाहिँ पूजा गर्ने मन्दिर भएन भन्नुभयो। त्यसरी महिला लक्षित कार्यक्रम अन्तर्गत मन्दिर पनि एउटा बनाइदिउँ उहाँहरूको लागि। र त्यो एक महिने चाहिँ ट्रेनिङ महिलाको लागि सशक्तिकरणको लागि ट्रेनिङको लागि त्यो पनि बजेटिङ गराइदिउँ। र यसपालिको वर्षमा पनि उहाँहरूको लागि हामीले तपाईँको अब यो ढाकाको ट्रेनिङमा चलिरहेको छ, सिन्के धुपको ट्रेनिङ र लगायत अझै 1,00,000 रुपियाँ फेरि उहाँहरूलाई चाहिँ जागरुक हुनुपर्छ महिलाहरू भनेको चाहिँ त्यसको सम्बन्धी चाहिँ विभिन्न कार्यक्रम गरेर उहाँलाई सशस्त्र रूपमा चाहिँ अगाडि बढाउनु निम्ति फेरि एउटा महिला सशक्तिकरण कार्यक्रमको लागि फेरि 1,00,000 रुपियाँ के अरे विनियोजित गरिरहेको छ। साझेदारीमा सञ्चालन हुने यस्ता कार्यक्रमले युवाहरूलाई गाउँमै अवसरको खोजी गर्न प्रेरित गरेको छ। त्यो चाहिँ हामीलाई एकदमै प्रभावकारी लागेर उपयोगी पनि लाग्यो, किनकि हामी जस्तो महिलाहरूले चाहिँ हामीले घरमै बसी पनि बिहान बेलुकाको समयलाई चाहिँ सदुपयोग गरेर पनि बनाउन सकिने रहेछ र आय आर्जन गरेर चाहिँ आर्थिक उपार्जन गर्न सकिने रहेछ भन्ने जस्तो लाग्यो। प्रभावकारी ढङ्गले सञ्चालन गर्नको लागि चाहिँ हामीले अझै वडा कार्यालय अथवा गाउँपालिकाहरू पनि सहयोग गऱ्यो भने चाहिँ हामीले एउटा सानो घरेलु उद्योगको रूपमा पनि सञ्चालन गर्न सक्ने रहेछौँ भन्ने कुरा चाहिँ लागिरहेको छ। त्यसैले हामी चाहिँ निरन्तर रूपमा यसलाई चाहिँ अब हामी निरन्तरता दिन सक्यौँ भने चाहिँ हामीले हाम्रो भविष्यलाई चाहिँ अझै अगाडि बढाउन सक्ने रहेछौँ, यही सिप सिकेर चाहिँ भन्ने पनि लागिरहेको छ। युवा पलायन हुने क्रम बढेसँगै गाउँमा वृद्ध वृद्ध बढी छन्। उमेरले नेटो काटेका बा आमालाई यति बेला सरकारको सहयोगको खाँचो छ। यस्तो चाहिन्छ उस्तो चाहिन्छ भन्नु सक्दैन, सरकारले जे दिन्छ थाहा छ। वडा कार्यालयले वर्षे नै ज्येष्ठ नागरिकको मागलाई सम्बोधन गर्दै घर घरमा पुगेर वृद्ध भत्ता दिने काम त छँदैछ। कहिले टेक्ने लट्ठी त कहिले न्यानो कपडा, कहिले चस्मा त कहिले रेडियो जस्ता सामानहरू सहयोग गर्दै आएको छ। वृद्धहरूलाई लक्षित गरेर चाहिँ उहाँहरूलाई चाहिँ वृद्धहरूलाई चाहिँ एक ठाउँ भेला गरेर तपाईँहरूलाई के कार्यक्रम गर्दा राम्रो होला भनेर उहाँसितै सजेसन लिने काम गरेका छौँ। र नवनिर्वाचित भएर आएपछि पहिलो वर्ष उहाँहरूसित सबैलाई यसरी सोद्धाखेरि तपाईँलाई के गर्दा चाहिँ तपाईँलाई खुसी हुनुहुन्छ होला भनेर उहाँले सोद्धाखेरि चाहिँ वृद्धहरूले माग्नुभएको थियो हामीलाई जाडोको बेलामा एउटा राम्रो एउटा कम्बल ओढ्न पाए हुन्थ्यो। त्यसपछि गएर चाहिँ एउटा हामीलाई चाहिँ बत्ती चाहिँ समस्या छ, सोलार छैन, सोलार बत्तीको व्यवस्थापन गरिदिउँ हुन्थ्यो भन्नुभएको थियो उहाँहरू। त पहिलो वर्ष उहाँहरूलाई हामीले त्यो व्यवस्थापन गरिदिउँ र दोस्रो वर्ष
चाहिँ उहाँहरूले माग गर्नुभयो होइन नानी ए लट्ठी टेक्ने लट्ठी भए अझै राम्रो हुन्थ्यो पाइनेस्टिक भन्दो रहेछ एउटा बा हुनुहुन्थ्यो बिचरा बितेर जानुभयो उहाँको त्यो इच्छा अहिले रेडियो माग्नुभयो त इच्छा पुरा गर्नुसम्म बितेर जानुभयो पाइनेस्टिक लट्ठी भन्नु त्यो लट्ठी पनि उहाँलाई वितरण गऱ्यौँ र यसपालिको कार्यक्रम चाहिँ हामीले गर्ने भन्दा भन्दै विभिन्न सामानहरू पनि ल्याइसकेका छौँ र यसपालि चाहिँ विशेष गरी अब उहाँको लागि चाहिँ रेडियो समाचारको क्षेत्रमा चाहिँ उहाँ सबै सुन्न पाउँ मनोरञ्जन लिन पाउँ भन्ने उद्देश्यले रेडियो टच लाइट हाते टच लाइट कम्बलहरू फेरि व्यवस्थापन गरेका छौँ सुशासन पारदर्शिता र सेवा प्रवाहलाई प्रभावकारी बनाएको माने भन्ज्याङ आठले सहभागितामूलक योजना तर्जुमा प्रक्रियाबाट योजना छनौट गर्दछ यो ओडाले कृषिको आधुनिकीकरणमा विशेष जोड दिएको छ विगतमा यहाँका किसानले परम्परागत खेती गर्दै आएका थिए अहिले आधुनिक खेतीपातीको अभ्यास थालेका छन् स्थानीय सरकारले बारी जोत्ने ट्र्याक्टर गाउँमा ल्याएपछि किसानलाई निकै सहज भएको छ कृषिको क्षेत्रमा चाहिँ फर्स्टमा चाहिँ हामीले पहिलो वर्ष चाहिँ कृषिको लागि त्यति धेरै काम नगरे चाहिँ दोस्रो वर्ष चाहिँ हामीले चाहिँ यो हाम्रो मानिस गाउँले आठ नम्बर वार्डलाई चाहिँ मकैको लागि पकड क्षेत्र घोषणा गरेर चाहिँ मकैको बिउ चाहिँ यहीँ उत्पादन गर्ने कार्यक्रमहरू एक नम्बरमा गऱ्यौँ र दोस्रो नम्बरमा चाहिँ आँप र आँप लिचीलाई चाहिँ पकड क्षेत्र घोषणा गरेर आँप लिची सुन्तला के अरे कागती को चाहिँ कार्यक्रम फलफुलको चाहिँ त्यो कार्यक्रम गऱ्यौँ र त्यसपछि पहिलो वर्ष चाहिँ योभन्दा अगाडिको वर्ष चाहिँ हामीले चाहिँ सानो 7 KV ट्र्याक्टर चाहिँ हाउस पावरको ट्र्याक्टर वितरण गरेका थियौँ र उहाँहरूले त्यो पुगेन भन्नुभयो फेरि अर्को वर्ष चाहिँ तपाईँले 15 चाहिँ हाउस पावरको ट्र्याक्टर त्यसपछि गएर सिड बिन त्यसपछि गएर मकै छोडाउने मेसिन मकै प्याकिङ गर्ने मेसिन त्यसको प्याकिङ गर्ने चाहिँ प्याकिङ गर्ने विभिन्न सामग्रीहरू त्यसपछि ल्याएर मकै रोप्ने मेसिनहरू हामीले ल्याएर चाहिँ यहाँ दिएको छौँ अहिलेसम्म अब जस फुटबल ग्राउन्डदेखि लिएर रोडहरू अब होइन सम्पूर्ण अब खेती किसानको लागि ट्र्याक्टर आइराखेको छ हलो जोत्नु परेन ट्र्याक्टरले जोतिरहेछ योभन्दा अगाडि पनि योभन्दा सानो ट्र्याक्टर थियो त्यसले पनि जोतिरहेको थियो अहिले ठुलो ट्र्याक्टर आएर छ यो चाहिँ भर्खरै यसपालिबाट नयाँ निर्माण भइरहेछ माटो सुहाउँदो उन्नत जातको बिउ मल र आर्थिक तथा प्राविधिक सहयोग पाएपछि कृषि क्षेत्रमा युवाको आकर्षण बढेको छ जनप्रतिनिधिको साथ पाएपछि यहाँका किसान निकै उत्साहित छन् जुन यो स्थानीय कार्यपालिका गाउँपालिका गठन भइसकेपछि एकदमै यो कृषकहरूको लागि चाहिँ एकदमै राम्रो राम्रो कार्यक्रमहरू उहाँले ल्याउनु भएको छ हामी एकदमै खुसी छौँ हामीले चाहिँ विभिन्न किसिमका फलफुलका बिरुवाहरू आँप होइन कागती त्यस पछाडि लिची लगायत फलफुलका बिरुवाहरू सँगसँगै हामी कृषकको लागि चाहिँ यो बालीहरू लगाउनका लागि जुन खनजोत गर्ने मेसिनहरू देखि लिएर मलहरू प्राङ्गारिक मलहरू पनि उहाँले वितरण गर्नुभएको छ त्यस कारणले हामी एकदम खुसी नै छौँ सार्वजनिक सेवा प्रभावमा आमूल परिवर्तन आए जस्तै शिक्षाको विकास र गुणस्तर सुधारका लागि विद्यालयको भौतिक संरचना निर्माण शैक्षिक सामग्री सहयोग जस्ता पहलहरू भइरहेका छन् साबिकको गाविस टुक्र्याएर कायम गरिएको यो ओडामा सुरुमा कुनै स्वास्थ्य संस्था थिएन गाउँका नागरिकलाई सहज सेवा दिन अहिले ओडाभित्रै स्वास्थ्य इकाइ सञ्चालनमा ल्याइएको छ ल शिक्षाको लागि चाहिँ हामी चाहिँ विभिन्न हाम्रो गाउँमा चाहिँ शिक्षाको लागि भौतिक पूर्वाधार चाहिँ एकदम नाजुक अवस्था थियो त्यही विद्यालयमा पढेर त्यही विद्यालयमा चाहिँ म टिचिङ गरेर चाहिँ आज यो वडाध्यक्षको पदसम्म आइपुगेको छु त्यस विद्यालयलाई चाहिँ प्रत्येक वर्ष मैले अगाडिको वर्ष चाहिँ विभिन्न हाम्रो स्वास्थ्य इकाइ भवनसित जिल्ला शिक्षा कार्यालयसित चाहिँ कोर्डिनेसन गरेर उहाँहरूको चाहिँ उहाँहरूसित मागेर उहाँहरूलाई चाहिँ एउटा भवन दुई कोठे तपाईँको 56 लाखको भवन चाहिँ एउटा पार्न सफल भयौँ र त्यो भवन सम्पन्न भयो त्यसपछि गएर हाम्रो चाहिँ अव्यवस्थित थियो घेराबारहरू थिएन त्यसपछि घेराबार लाउने काम भयो तल्लोपट्टि साइडमा तपाईँको गेट बनाउने काम भयो यो वर्ष मास्टरपट्टिको गेट बनाइदिउँ त्यसपछि गएर उहाँहरूलाई चाहिने आवश्यक लाइब्रेरीको सामग्रीहरू उपलब्ध गराइदिउँ फर्निचरहरू उपलब्ध गराइदिएका छौँ र स्वास्थ्यको हकमा चाहिँ स्वास्थ्य कार्यालय हाम्रो दुईवटा वार्ड फुटेको हुनाले यो ठाउँ भेगमा चाहिँ स्वास्थ्य कार्यालय थिएन त्यसको लागि सानो स्वास्थ्य इकाइको रूपमा गरेर एउटा सिएमए र एउटा अनमी दरबन्दी छैन एउटा सिएमएको दरबन्दी छ अर्को चाहिँ अनमीको उयो गरेर त्यहाँ विभिन्न चाहिने आवश्यक पर्ने फर्निचरहरूदेखि लिएर चाहिँ स्वास्थ्य सामग्रीहरू खरिद गरेर चाहिँ त्यहाँ हामीले सञ्चालनमा ल्याइरहेको छौँ वडा कार्यालयको भवन व्यवस्थित बनाइएको छ सहज सेवा प्रवाहमा जोड दिँदै वडाले भौतिक संरचना निर्माणका कामहरू धमाधम गरिरहेको छ ऐतिहासिक धार्मिक प्राकृतिक दृष्टिकोणले भरिपूर्ण यस ओडामा स्रोत सीमित छ तर ओडावासीको विकासप्रतिका चाहना असीमित छन् अबको बाँकी कार्यकालमा थप रचनात्मक काम गर्ने जनप्रतिनिधिको योजना छ
मेरो दुई वर्ष कार्यकालमा मेरो दुई ठाउँ दुईवटा वार्डमा साबिकको दुईवटा वार्डको चाहिँ दुईवटा गाउँमा चाहिँ एकदम बाटो पुर्याउन सकेन, एउटा भालखोला र एउटा चाहिँ कुमलिङ भन्ने ठाउँ, जो चाहिँ कुमलिङ चाहिँ जुन कर्णाली भनेर चिन्छौँ, त्यहाँ चाहिँ एउटा उब्जनीको रूपमा एउटा गहत र जुनियालो भन्दा केही हुँदैन, त्यहाँका वासीहरू एकदम गरिब छन्। त्यो ठाउँमा चाहिँ मैले चुनावको घोषणा पत्र हुँदाखेरि पनि म त्यहाँ मैले खुलाएको थिएँ र उहाँहरूसँग बाचा पनि गरेका थिएँ, तपाईँको सडक ल्याइन्छु, त्यहाँ सडक पुर्याउने र भालखोला सडक पुर्याउने र खानेपानी लिफ्टिङको कार्यक्रम ल्याएर चाहिँ यो तपाईँको खानेपानीलाई समृद्ध बनाइकन यो मेरो दुई वर्ष कार्यक्रम यहाँ चाहिँ बिजुली बत्ती ल्याएर केन्द्र ल्याएर झलमल्ल पारेर चाहिँ यो आफ्नो समृद्धि बनाएर चाहिँ मेरो पाँच वर्ष कार्यकाल भुक्तानी गर्ने योजनामा छ। निर्वाचित जनप्रतिनिधि प्रति नागरिकका धेरै चाहना छन्। सोही अनुसार यहाँका जनप्रतिनिधि कर्मचारी र स्थानीय अगुवाहरू समृद्ध वडा निर्माणका लागि मन वचन र कर्मले लागिरहेका छन्। दर्शकवृन्द, ओखलढुङ्गाको मानेभन्ज्याङ गाउँपालिका वडा नम्बर 8 भइरहेको दिगो विकाससँगै आजका लागि कार्यक्रम समृद्धिको समय सकिएको छ। कार्यक्रम सम्बन्धी कुनै सल्लाह, सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखाइएको ठेगानामा सम्पर्क गर्न सक्नुहुन्छ। कार्यक्रमबाट म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।